आज हामी यो लुइस डट स्ट्रक्चर यानी कि कुनै पनि मलिक्युलको लुइस स्ट्रक्चर अर लुइस डट स्ट्रक्चर कसरी बनाउने हेर्दैछौँ। अनि यसमा चाहिँ मेन हामीलाई केही एक दुईटा कुराहरू बुझ्नु पर्यो। बुझ्यो भने सजिलै स्ट्रक्चर ड्र गर्न सकिन्छ। र पहिला कोभ्यालेन्ट बोन्ड के हो त्यो हेर्नु पर्यो। कोभ्यालेन्ट बोन्ड जस्तो मैले यो हाइड्रोजन मलिक्युल लिए H2 मलिक्युल। अब यो हाइड्रोजन मलिक्युल बनेको कसरी छ, यो हाइड्रोजन एटमको भ्यालेन्स सेलमा 1 इलेक्ट्रोन र अर्को हाइड्रोजन एटम यसको पनि भ्यालेन्स सेलमा 1 इलेक्ट्रोन। र यदि दुईटा हाइड्रोजन एटमलाई कम्बाइन गर्दै भने यो H2 मलिक्युल बन्छ। H2 मलिक्युल हाइड्रोजन मलिक्युल। अब यो हाइड्रोजन मलिक्युल बन्दाखेरि यो हाइड्रोजन बोथ हाइड्रोजन और हाइड्रोजन आर नन मेटल्स एन्ड इन बिट्विन नन मेटल देयर इज कोभ्यालेन्ट बोन्ड। यो एउटा हाइड्रोजन एटम, यो अर्को हाइड्रोजन एटम र जहिले पनि एटमले इनर्ट कन्फिगरेसन गेन गर्न ट्राई गर्छ। भनेपछि यहाँ के भइदिन्छ, हाइड्रोजन मलिक्युल बन्दाखेरि यो दुईटा हाइड्रोजन एटमले यसको बीचतिर यो इलेक्ट्रोन दिन खोज्छ, यसले पनि यसको बीचतिर यो इलेक्ट्रोन दिन खोज्छ। र यदि यो दुईटाले यसले आफ्नो भ्यालेन्स इलेक्ट्रोन यो बीचतिर सेयर गर्न खोज्छ, यो हाइड्रोजन एटमको पनि इलेक्ट्रोन यहाँ सेन्टरतिर दिन खोज्छ भने दुईटैको इलेक्ट्रोन यहाँ बीचमा आएर बस्दिन्छ। आयो भने यो बीचमा सेयर गरिसकेपछि यो हाइड्रोजन एटमले पनि यो दुईटै इलेक्ट्रोन युज गरिराखेको हुन्छ र यो हाइड्रोजन एटमले पनि यो दुईटै इलेक्ट्रोन युज गरिराखेको हुन्छ। भनेपछि यो दुईटै एटमले यसले पनि यो दुईटा इलेक्ट्रोन यता युज गर्यो, यसले पनि दुईटा युज गर्यो भने यो हाइड्रोजन एटमको भ्यालेन्स सेलमा 2 इलेक्ट्रोन डुप्लेट कन्फिगरेसन मेन्टेन गर्यो। यो हाइड्रोजनले पनि युज गरेको छ, यसले पनि डुप्लेट मेन्टेन गर्यो। र यो दुईटा एटमको बीचमा यदि 1 पेयर इलेक्ट्रोन, यहाँ हाइड्रोजन एटम यो हाइड्रोजन एटम दुईटा एटमको बीचमा 1 पेयर इलेक्ट्रोन सेयर गर्यो र 1 पेयर इलेक्ट्रोन सेयर गर्यो भने दिस इज कल कोभ्यालेन्ट बोन्ड, 1 कोभ्यालेन्ट बोन्ड। र कुनै पनि एटमको बीचमा दुईटा इलेक्ट्रोन सेयर गर्यो भने दिस इज कोभ्यालेन्ट बोन्ड। र कोभ्यालेन्ट बोन्ड यो दुईटा एटमको बीचमा सेयर गर्यो र जहिले पनि कोभ्यालेन्ट बोन्डलाई हामी रिप्रेजेन्ट गर्छौँ कसरी, यस्तो सिधा लाइन तानेर दिस इज कोभ्यालेन्ट बोन्ड। अब यदि मैले यो लुइस डट स्ट्रक्चर अफ हाइड्रोजन मलिक्युल यो हाइड्रोजन मलिक्युलको बनायो भने यो लुइस डट स्ट्रक्चर हो के भन्दा यो हाइड्रोजन एटम यसको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन यसमा एउटा थियो। भनेपछि यो हाइड्रोजनले मलिक्युल बन्दाखेरि यहाँ कोभ्यालेन्ट बोन्ड बनाएको छ। यो हाइड्रोजनले यसको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन दियो, यो हाइड्रोजनले आफ्नो एउटा इलेक्ट्रोन यहाँ दियो र यो हाइड्रोजनले यहाँ यसरी युज गर्यो, यो हाइड्रोजनले यहाँ यसरी युज गर्यो। दिस इज लुइस डट स्ट्रक्चर अफ H2 मलिक्युल। दिस इज लुइस डट स्ट्रक्चर अफ H2 हाइड्रोजन मलिक्युल। त्यस्तै यदि मैले वाटर मलिक्युल लिए भने वाटर मलिक्युल H2O र यो वाटर मलिक्युलमा यसमा चाहिँ अब सेन्ट्रल एटम र सराउन्डिङ एटम हुन्छ र सेन्टरमा कसलाई राख्ने अनि वरिपरि कसलाई राख्ने, दुईटा भन्दा बढी एटम आयो भने भनेको यहाँ अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी, दिस इज मोस्ट इम्पोर्टेन्ट, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.5 हियर EN इलेक्ट्रोनेगेटिभिटी भ्यालु मैले अगाडि भिडियो दिइसकेको छु इलेक्ट्रोनेगेटिभिटी भ्यालुको बारेमा। र यहाँ हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.1 EN भ्यालु। र यो लुइस डट स्ट्रक्चर बनाउँदाखेरि कुनै पनि मलिक्युलको सेन्टरमा कुन एटमलाई राख्ने जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु
आज हामी लुइस डट स्ट्रक्चर कसरी बनाउने यसको बारेमा हेर्दैछौँ र यो लुइस डट स्ट्रक्चर बनाउनको लागि पहिला हामीलाई के थाहा हुनु पर्यो, कोभ्यालेन्ट बोन्ड के हो, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड के हो त्यो हेर्नु पर्यो, यो थाहा हुनै पर्यो। र आयोनिक बोन्ड के हो यो थाहा हुनु पर्यो। जस्तो मैले हाइड्रोजन मलिक्युल लिएँ, हाइड्रोजन मलिक्युल, र यो हाइड्रोजन मलिक्युल बन्दाखेरि एच र एच दुईटा हाइड्रोजन एटमले कम्बाइन गरेर H2 मलिक्युल बन्छ भने यो हाइड्रोजन एटमको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन, हाइड्रोजन कन्टेन 1 इलेक्ट्रोन इन इट्स भ्यालेन्स सेल, र यो अर्को हाइड्रोजन। र यदि दुईटै नन मेटल, हाइड्रोजन यो पनि नन मेटल यो पनि नन मेटल, दुईटै नन मेटल छ भने नन मेटलको बिचमा बोन्ड बन्दा अलवेज देयर इज कोभ्यालेन्ट बोन्ड, जहिले पनि कोभ्यालेन्ट नै बन्छ। कोभ्यालेन्टको मिनिङ के, यो एउटा हाइड्रोजन एटम यो हाइड्रोजन एटम। अब यहाँ बोन्ड कसरी बन्छ, बोन्ड भनेको के हो, कुनै पनि मोर देन वान स्पेसिसलाई एकै ठाउँमा होल्ड गरेर राख्ने एनर्जी। यहाँ हाइड्रोजन एटम छुट्टै थियो भनेपछि यो H2 मलिक्युलमा यो दुईटा एटम एकै ठाउँमा आएर बस्थ्यो भनेपछि यो दुईटा एटमलाई एक ठाउँमा राख्नको लागि त्यहाँ तान्ने इनर्जी यानि कि फोर्स क्रिएट भएको हुन्छ, एन्ड दिस फोर्स इज कल्ड बोन्ड इनर्जी। र अब यहाँ H2 मलिक्युल बन्दाखेरि कसरी बन्छ, या दुईटा एटमलाई तान्ने फोर्स कहाँबाट डेभलप हुन्छ, यो एउटा हाइड्रोजन एटमले यसको भ्यालेन्स इलेक्ट्रोन यो बिचमा दिन्छ, र यो अर्को हाइड्रोजन एटमले पनि यसको भ्यालेन्स इलेक्ट्रोन यसको सेन्टरमा बिचमा दियो भने यो हाइड्रोजनले पनि युज गरिराखेको छ यो इलेक्ट्रोन, र यहाँ यो हाइड्रोजनले पनि युज गरिराखेको छ भनेको बराबरी सेयर गरेको छ, म्युचुअल सेयर। र कुनै पनि दुईटा एटमको बिचमा 1 पेयर इलेक्ट्रोनको म्युचुअल सेयरिङ गर्यो भने यो दुईटा एटमको बिचमा 1 पेयर इलेक्ट्रोन म्युचुअल सेयरिङ गर्छ भने एउटा 1 पेयर इलेक्ट्रोन म्युचुअल सेयर गर्दाखेरि दिस इज कल्ड 1 कोभ्यालेन्ट बोन्ड। यो चाहिँ एउटा कोभ्यालेन्ट बोन्ड। यदि 2 पेयर सेयर गर्यो भने दुईटा बोन्ड हाल्नु पर्यो, 3 पेयर सेयर गर्यो भने तीनटा। र कोभ्यालेन्ट बोन्डलाई रिप्रेजेन्ट खालि यसरी स्ट्रेट लाइन हामी तानेर सो गर्छ भनेको कोभ्यालेन्ट बोन्ड के रहेछ, यदि कुनै पनि दुईटा एटमको बिचमा 1 पेयर इलेक्ट्रोन म्युचुअल सेयर गर्यो भने इन बिट्विन एटम दिस इज कल्ड 1 कोभ्यालेन्ट बोन्ड। त्यस्तै आयोनिक बोन्ड के हो, जस्तो मैले Na सोडियम लिए प्लस क्लोरिन, दुईटालाई रियाक्सन गरेर NaCl बनाइदिए, सोडियम क्लोराइड। सोडियम क्लोराइड बनायो भने यहाँ सोडियमको कन्फिगरेसन 281 र यहाँ क्लोरिनको 287, र यो मेटल सोडियम मेटल, क्लोरिन नन मेटल, अघि भने यो हाइड्रोजन नन मेटल यो नन मेटल, र यो नन मेटलको बिचमा अलवेज अलमोस्ट देयर इज कोभ्यालेन्ट बोन्ड, बट इन बिट्विन मेटल एन्ड नन मेटल देयर इज अलवेज आयोनिक बोन्ड। भनेको मेटलले जहिले पनि यसको भ्यालेन्स सेलबाट इलेक्ट्रोन लुज गरेर इनर्ट बन्न खोज्छ भनेपछि यहाँ सोडियमको केसमा के गर्छ, सोडियमले आफ्नो भ्यालेन्स सेलको इलेक्ट्रोन लुज गरिदियो भने 28 यो भ्यालेन्स सेलको एउटा इलेक्ट्रोन लुज गरिदियो भने एउटा इलेक्ट्रोन लुज गर्यो प्लस, र यसले इनर्ट कन्फिगरेसन मेन्टेन गर्यो। त्यस्तै यो क्लोरिनले के गर्न खोज्छ, इलेक्ट्रोन यो नन मेटल इलेक्ट्रोन आफ्नो भ्यालेन्स सेलमा इलेक्ट्रोन लिन खोज्छ भनेको यो सोडियमले दिएको एउटा इलेक्ट्रोन यो क्लोरिनले यसको भ्यालेन्स सेल 7 मा एउटा लियो भने 8 भनेको 288 यो पनि इनर्ट बनिदिन्छ Cl-। र यहाँ अपोजिट चार्ज डेभलप भयो Na र Cl को बिचमा, र अपोजिट चार्जको बिचमा के हुन्छ, फोर्स अफ एट्र्याक्सन भनेको यहाँ यो NaCl मलिक्युल बन्दाखेरि Na+Cl- और NaCl भनेको यो दुईटा सोडियम र क्लोराइडलाई एक ठाउँमा होल्ड गर्ने एनर्जी कहाँबाट एराइज भएको छ, मेटलमा पोजिटिभ चार्ज नन मेटलमा नेगेटिभ चार्ज डेभलप भएर अपोजिट चार्जमा फोर्स अफ एट्र्याक्सन भएर, र एन्ड सच टाइप अफ इन्टरेक्सन अर बोन्ड इज कल्ड आयोनिक बोन्ड। यो कोभ्यालेन्ट बोन्ड भयो, आयोनिक बोन्ड भयो, र अर्को हुन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। यो बुझ्नै पर्यो लुइस डट स्ट्रक्चर बनाउन। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, र यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यो के हो, जस्तो मैले यहाँ एउटा के लिए NH3 मलिक्युल लिए, जस्तो NH3 मलिक्युल लिए,
NH3 मलिक्युल अहिले बनाउँदैछु लुइस डट स्ट्रक्चर डिटेल थाहा हुन्छ NH3 मा के छ यहाँ एउटा लोन पेयर इलेक्ट्रोन छ र यो एउटा बोन्ड बनायो भने 1 पेयर दुईटा पेयर तीनटा पेयर अनि कि यहाँ के गर्दियो NH3 मा यो एमोनियाले 2 4 6 8 इनर्ट कन्फिगरेसन मेन्टेन गरेको छ इनर्ट कन्फिगरेसन र यदि मैले यहाँ के हुन्छ NH3 प्लस H प्लस लाई कम्बाइन गर्यो भने NH4 प्लस बन्छ यो कमनली आउँछ लुइस डट स्ट्रक्चरमा त यो NH3 मलिक्युल यस्तो रहेछ भनेपछि यसले H प्लस सँग रियाक्सन कसरी गर्छ भने कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड कतिखेर एराइज हुन्छ यहाँ नाइट्रोजनले अक्टेट स्टेट मेन्टेन गरिसक्यो भनेपछि यसले अझै अरु कोभ्यालेन्ट बोन्ड बनाउन सक्दैन तर यो NH3 र H प्लस कम्बाइन गरेर NH4 बन्छ भने यहाँ NH3 मा अरु कोभ्यालेन्ट बोन्ड बन्न सक्दैन भने त्यतिखेर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्न सक्छ यदि मलिक्युलले अक्टेट स्टेट मेन्टेन गरेको छ र त्योसँग लोन पेयर इलेक्ट्रोन भनेको यो लोन पेयर यो बोन्ड नबनाइकन बसेको लोन पेयर र यो बोन्ड बनाएर बसेको बोन्ड पेयर इलेक्ट्रोन लोन पेयर इलेक्ट्रोन छ भने अब यहाँ हाइड्रोजनमा H प्लस छ भनेको हाइड्रोजन एटमको कन्फिगरेसन 1s1 यहाँबाट एउटा यो इलेक्ट्रोन हटाइदियो भने H प्लस 1s मा 0 भनेको यहाँ कुनै पनि इलेक्ट्रोन छैन तर यदि यो H प्लस लाई 1s मा दुईटा इलेक्ट्रोन दियो भने 2 इलेक्ट्रोन डुप्लेट स्टेट मेन्टेन गर्छ भनेको यसले दुईटा इलेक्ट्रोन लियो भने इनर्ट बन्न सक्छ भनेपछि यो हाइड्रोजनलाई दुईटा इलेक्ट्रोन चाहियो इनर्ट बन्न यसले यो यहाँ नाइट्रोजनले अक्टेट मेन्टेन गरिसकेको छ र योसँग लोन पेयर छ भने यसले यो लोन पेयर इलेक्ट्रोनलाई यो हाइड्रोजनलाई दिन सक्छ दियो भने यो इलेक्ट्रोन पुरै गएको हैन यहाँ के भइदिन्छ यो लोन पेयर इलेक्ट्रोनलाई यहाँ लोन पेयर इलेक्ट्रोन यो नाइट्रोजनको थियो भनेको यो नाइट्रोजनले आफूले यो हाइड्रोजनसँग बोन्ड बनाएपछि पनि युज गरिराखेको छ र यो हाइड्रोजनले पनि नाइट्रोजनको लोन पेयरलाई शेयर गर्यो भनेको अघि हाइड्रोजन मलिक्युलमा हेरेको थियो कोभ्यालेन्ट बोन्ड भनेको के दुईटा एटमको बीचमा 1 पेयर इलेक्ट्रोनको म्युचुअल शेयर गर्यो भने यो कोभ्यालेन्ट बोन्ड यहाँ पनि यो दुईटा एटमको बीचमा 1 पेयर इलेक्ट्रोन शेयर गर्यो यसलाई र यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यहाँ के भएको थियो एउटा इलेक्ट्रोन एउटा हाइड्रोजनबाट अर्को इलेक्ट्रोन अर्को हाइड्रोजनबाट भनेको दुईटा एटमको बीचमा इलेक्ट्रोन 1 पेयर इलेक्ट्रोन शेयर गर्दा यदि एउटा एटमले अर्को इलेक्ट्रोन एउटा इलेक्ट्रोन आयो भने दिस टाइप अफ बोन्ड फर्मड इज कल्ड कोभ्यालेन्ट बोन्ड तर यहाँ पनि दुईटा एटमको बीचमा 1 पेयर इलेक्ट्रोन नै शेयर गरेको छ तर यो शेयर पेयर इलेक्ट्रोन यदि कुनै एउटा मात्र एटमबाट आयो भने दिस इज कल्ड कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र यसलाई पनि यसरी स्ट्रेट लाइन तानेर नै हामी रिप्रेजेन्ट गर्छौं र यहाँ यो लोन पेयर इलेक्ट्रोन कसले नाइट्रोजनले दिएको भनेको यो नाइट्रोजन H प्लस को बीचमा यो पेयर इलेक्ट्रोन कहाँबाट आयो यो नाइट्रोजनबाट मात्रै आयो एउटा मात्रै एटमबाट आएर दुईटा एटमको बीचमा शेयर गर्यो भने दिस इज कल्ड कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र यो कसरी शो गर्नुपर्छ डोनर टु एक्सेप्टर यहाँ लोन पेयर इलेक्ट्रोन कसले दिएको नाइट्रोजनले र कसले लिन खोजेको हाइड्रोजनले भनेको यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको सिम्बल यो एरो र यो कसरी देखाउनु पर्छ डोनर टु एक्सेप्टर दिनेदेखि लिनेतिर भनेपछि लोन पेयर दिने या नाइट्रोजन लिने हाइड्रोजन भनेपछि यसरी हाइड्रोजनतिर डाइरेक्टेड हुनु पर्यो र यो बोन्ड बनिसकेपछि यो NH3 र H प्लस यसमा भएको यो पोजिटिभ चार्ज कहाँ गइदिन्छ यहाँ नाइट्रोजनमा शिफ्ट भइदिन्छ दिस इज कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हामीले यो 3 टाइपको बोन्ड हेर्यौं आयोनिक बोन्ड कोभ्यालेन्ट बोन्ड कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पहिला यो तीनटा बुझ्नै पर्यो लुइस डट स्ट्रक्चर बनाउनको लागि यो बुझ्यो भने बडा सजिलो छ अब कसरी स्ट्रक्चर ड्रा गर्ने पहिला सजिलो मलिक्युल हेर्नु पर्यो जस्तो H2 मलिक्युलले यो H2 मलिक्युल कसरी बन्छ अघि हेरेको थियो दुईटा एटमको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन र यो दुईटा एटमको बीचमा के हुन्थ्यो यो हाइड्रोजनले एउटा इलेक्ट्रोन यो हाइड्रोजनले एउटा इलेक्ट्रोन यो पनि डुप्लेट बन्यो भनेको H2 मलिक्युलको स्ट्रक्चर यस्तो रहेछ र व्हाट इज लुइस डट स्ट्रक्चर मलिक्युलको स्ट्रक्चरमा यो मलिक्युलमा भएको इन्डिभिजुअल एटमहरुलाई
ई नट मेन्टेन गराउनु पर्यो फर्स्ट। भनेको यहाँ के गर्यो, यो हाइड्रोजनले दुईटा इलेक्ट्रोन पायो, यो इनर्ट भयो, यसले पनि दुईटा पायो, यो डुप्लेट बनेर इनर्ट भयो र यो मलिक्युलमा भएको एटमहरूको भ्यालेन्स सेलमा टोटल इलेक्ट्रोन कति छ त्यसलाई रिप्रेजेन्ट गर्नु नै के हो, लुइस डट स्ट्रक्चर हो। सिमिलरली मैले अर्को H2O मलिक्युल लिएँ। अब यसमा पनि के गर्नु पर्यो, यो अक्सिजन दुईटा हाइड्रोजन, अनि अक्सिजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, 6। पहिला यो त आउनै पर्यो, अक्सिजन एटोमिक नम्बर 8 त 26, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन 6, अक्सिजनको एटोमिक नम्बर 8, कन्फिगरेसन 26 एन्ड हियर भ्यालेन्स इलेक्ट्रोन 6, 1 2 3 4 5 6, हाइड्रोजनमा 1, यहाँ हाइड्रोजनमा 1 इलेक्ट्रोन र यो अक्सिजन पनि नन मेटल, हाइड्रोजन पनि नन मेटल। अगाडि नै मैले भनिसकेँ, नन मेटल बीचमा कोभ्यालेन्ट बोन्ड नै हुन्छ। त यो अक्सिजनले एउटा इलेक्ट्रोन यसको बीचमा दियो, यो हाइड्रोजनले एउटा इलेक्ट्रोन यसको बीचमा दियो भने यहाँ एउटा कोभ्यालेन्ट बोन्ड बन्यो र यो हाइड्रोजनले डुप्लेट स्टेट मेन्टेन गर्यो। सिमिलरली यदि यो अक्सिजनले अर्को एउटा इलेक्ट्रोन यो अक्सिजन हाइड्रोजनको बीचमा दियो, हाइड्रोजनले यो पनि एउटा इलेक्ट्रोन यसको बीचमा दियो भने यो अक्सिजन हाइड्रोजनको बीचमा इलेक्ट्रोन 1 पेयर सेयर गर्यो, कोभ्यालेन्ट बोन्ड बन्यो, यो हाइड्रोजनले पनि डुप्लेट बन्यो। र सिमिलरली अक्सिजनले टोटल कति इलेक्ट्रोन सेयर गर्यो त्यो पनि देखाउनु पर्यो र अक्सिजनमा पनि 1 2 3 4 5 6 7 8 यसले पनि अक्टेट मेन्टेन गर्यो। भनेको यो मलिक्युलमा भएको सबै एटमलाई इनर्ट मेन्टेन गराउने हो। हाइड्रोजन डुप्लेट, अक्सिजन अक्टेट र अक्सिजनमा बोन्ड पेयर कतिवटा, एउटा दुईटा बोन्ड बनाएको पेयर अफ इलेक्ट्रोन बोन्ड पेयर र यो बोन्ड नबनाइ बसेको यो पेयर अफ इलेक्ट्रोन लोन पेयर, यो सबै रिप्रेजेन्ट गर्नु। दिस इज लुइस डट स्ट्रक्चर अफ H2O मलिक्युल। त्यस्तै अर्को एउटा हेरौँ HCl मलिक्युल। HCl मलिक्युल हाइड्रोजन, क्लोरिनको भ्यालेन्स सेलमा 1 2 3 4 5 6 7 इलेक्ट्रोन। हेलोजनमा 7 इलेक्ट्रोन, यो आउनै पर्यो, यो त आफै आउनै पर्यो, यसमा कुनै रुल या ट्रिक लाग्दैन। हाइड्रोजनमा 1 इलेक्ट्रोन र यहाँ यो हाइड्रोजन नन मेटल, क्लोरिन पनि नन मेटल। जस्तो HCl मलिक्युललाई हामी आयोनाइज गरेर H+Cl- बनाउँछौँ, यो अरू फ्याक्टरहरू लाग्छ, अब अरू धेरै फ्याक्टरहरू छ। तर यदि HCl मलिक्युल प्योर स्टेटमा हेऱ्यो भने यो हाइड्रोजन नन मेटल, क्लोरिन नन मेटल, दुईटा नन मेटलको बीचमा बोन्ड बन्दाखेरि कोभ्यालेन्ट बोन्ड नै बन्छ। भनेपछि यो हाइड्रोजनले बीचमा एउटा इलेक्ट्रोन दियो, यो क्लोरिनले एउटा इलेक्ट्रोन बीचमा दियो भने यो डुप्लेट स्टेट मेन्टेन गर्यो हाइड्रोजनले। यो क्लोरिनले एउटा इलेक्ट्रोन यता सेयर गरेपछि यहाँ तीनटा बोन्ड नबनाएको लोन पेयर बचेको छ, 1 2 3 4 5 6 7 8। भनेको यसले पनि अक्टेट मेन्टेन गर्यो, यसले पनि डुप्लेट गर्यो र सबै यो एटमहरूको भ्यालेन्स सेलको इलेक्ट्रोन सो गर्यो। दिस इज लुइस डट स्ट्रक्चर अफ HCl मलिक्युल। त्यस्तै यदि O2 मलिक्युलको हेऱ्यो भने O2 कम्प्लिकेटेड अहिले हेर्दैछु, पहिला सिम्पल O2 मलिक्युल लियो भने यो एउटा अक्सिजन, यो अर्को अक्सिजन, यसको 1 2 3 4 5 6 इलेक्ट्रोन, यसको पनि 1 2 3 4 5 6 इलेक्ट्रोन, दुईटै सेम एटम छ भने पनि म्युचुअल सेयर गर्छ। भनेपछि यो अक्सिजनले एउटा इलेक्ट्रोन बीचमा दियो, यो अक्सिजनले एउटा इलेक्ट्रोन यहाँ बीचमा दियो, 1 पेयर सेयर गर्यो भने यहाँ कोभ्यालेन्ट बोन्ड बन्यो। तर यसरी सेयर गर्यो यसले, यो अक्सिजनले यसरी सेयर गर्यो र यो अक्सिजनले कसरी सेयर गर्यो, यसरी सेयर गर्यो। यो अझै यसलाई यसरी बुझ्ने गरी बनाऊ, यो एउटा अक्सिजन, यो अर्को अक्सिजन, यो नेक्स्ट अक्सिजन एटम, यो एउटा अक्सिजन, यो अर्को अक्सिजन। यसको भ्यालेन्स सेलमा 1 2 3 4 5 6 इलेक्ट्रोन थियो, यो अक्सिजनसँग 1 2 3 4 5 6 इलेक्ट्रोन थियो। भनेको सेयर गर्ने भनेको यो दुईटाको कमन एरियामा आउने। भनेपछि यसको एउटा इलेक्ट्रोन यहाँ आयो, यसको एउटा इलेक्ट्रोन यहाँ आयो भने इन बिट्विन अक्सिजन एउटा कोभ्यालेन्ट बोन्ड बन्यो। तर यो अक्सिजनमा कति इलेक्ट्रोनमा 1 2 3 4 5 6 7 मात्रै भयो, अक्टेट भएको छैन। यसमा पनि 1 2 3 4 5 6 7 मात्रै भएको छ, त अक्टेट पुर्याउनु पर्यो।
भनेपछि अक्टेट पुगेन भने के गर्न सकिन्छ अझै एउटा इलेक्ट्रोन सेयर गर्न सकिन्छ अझै एउटा इलेक्ट्रोन सेयर गरिदियो भने त यहाँ के भइदियो यसमा पनि अक्टेट र यस यो अक्सिजनको भ्यालेन्स सेलमा कति बोन्ड पेयर कति लोन पेयर छ अल आर रिप्रेजेन्टेड हियर विथ दिस अक्सिजन हाउ मेनी लोन पेयर बोन्ड पेयर एन्ड दिस इज लुइस डट स्ट्रक्चर अफ O2 यो मलिक्युलको केसमा हेरौँ तर मलिक्युल के मात्रै कोभ्यालेन्ट बोन्ड मात्रै हुनेमा र अब एक दुईटा म कोअर्डिनेट कोभ्यालेन्ट बोन्डवाला देखाउँदैछु कोअर्डिनेट कोभ्यालेन्ट बोन्डवाला जस्तो अब हेरौँ NH3 प्लस H प्लस कम्बाइन गऱ्यो भने NH4 प्लस यदि यसको लुइस डट स्ट्रक्चर सोधियो भने यो के मिलेर बनेको छ NH3 र H प्लस त पहिला NH3 को बनाउनु पर्यो नाइट्रोजनको भ्यालेन्स सेलमा हियर 1 2 3 4 5 इलेक्ट्रोन नाइट्रोजन 2 5 इलेक्ट्रोनिक कन्फिगरेसन 5 भ्यालेन्स इलेक्ट्रोन अनि कतिवटा हाइड्रोजनसँग कम्बाइन गरेको छ यदि NH3 को पहिला बनाउनु पर्यो NH3 को यहाँ लोन पेयर राखे 1 2 3 4 5 इलेक्ट्रोन यहाँ हाइड्रोजन र यो नाइट्रोजनको एउटा इलेक्ट्रोन यो हाइड्रोजनको एउटा सेयर गर यो नाइट्रोजनको एउटा यो हाइड्रोजनको एउटा यो नाइट्रोजनको एउटा यो हाइड्रोजनको एउटा भने कि यहाँ कतिवटा इलेक्ट्रोन यो डुप्लेट बनो हाइड्रोजन यो डुप्लेट इनट मेन्टेन गर र नाइट्रोजनमा पनि हेर्यो भने यसरी यो पनि अक्टेट बनो भनेपछि अब यसले अरु कोभ्यालेन्ट बोन्ड बनाउँदैन यो नाइट्रोजनले हाइड्रोजनले पनि बनाउँदैन तर यो नाइट्रोजनसँग यहाँ के भइदियो एउटा बोन्ड नबनाएको पेयर बचेको छ बज्यो भने यहाँ हाइड्रोजन H प्लस आयो र अगाडि नै हेरिसक्यो H प्लसलाई 1 पेयर इलेक्ट्रोन दियो भने इनट बन्छ भनेपछि यो बोन्ड नबनाएको पेयर दिन सक्छ बोन्ड नबनाएको पेयर यसरी यसले यो बोन्ड नबनाएको यो पेयर यदि यो हाइड्रोजन नाइट्रोजनको बीचमा सेयर गरिदियो भने नाइट्रोजनले पुरै दिएको हैन आफूले पनि सेयर गरिराखेको छ र हाइड्रोजनले पनि सेयर गरिदियो भने यहाँ दिस इज र यहाँ यो पेयर दुवैतिरबाट एउटा आयो कोभ्यालेन्ट तर यो दुईटै पेयर नाइट्रोजनबाट आयो त्यही भएर डोनर टु एक्सेप्टर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र यो बोन्ड बनाइसकेपछि यो पोजिटिभ चार्जलाई कहाँ लानुपर्छ नाइट्रोजनमा अनि दिस इज द लुइस डट स्ट्रक्चर अफ NH4 प्लस त्यस्तै अरु एक्जाम्पल अर्को ओजोन मलिक्युल हेर्नु एउटा ओजोन जस्तो ओजोन मलिक्युल O3 यो O3 मलिक्युलमा कतिवटा छ अक्सिजन एउटा दुईटा तीनटा यहाँ 1 2 3 4 5 6 1 2 3 4 5 6 इलेक्ट्रोन यसको 1 2 3 4 5 6 इलेक्ट्रोन अनि को तीनटा अक्सिजन छ यहाँ 1 2 3 अनि यो अक्सिजनमा अघि हेर्यो O2 मा लुइस डट स्ट्रक्चर बनायो भने कतिवटा एउटा अक्सिजनको एउटा इलेक्ट्रोन अर्कोको एउटा कोभ्यालेन्ट बोन्ड फेरि सेकेन्ड इलेक्ट्रोन सेयर गरेर कोभ्यालेन्ट यो अक्टेट यो पनि अक्टेट बन्यो भनेपछि अब यो पनि अक्टेट बन्यो अब कोभ्यालेन्ट बोन्ड बन्न सक्दैन भने तर O3 मा त यो O2 र O को बीचमा केमिकल बोन्ड बनेको छ भनेपछि यो अक्सिजनको केसमा 2 4 6 भ्यालेन्स इलेक्ट्रोन छ यसलाई कति इलेक्ट्रोन चाहियो अझै दुईटा इलेक्ट्रोन चाहियो इनट बन्न तर यो अक्सिजनले इनट मेन्टेन गर तर यहाँ लोन पेयर इलेक्ट्रोन छ बोन्ड नबनाएको पेयर छ भने यसले यो बोन्ड नबनाएको पेयर यो अक्सिजनलाई थ्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड दिन सक्छ र यसले यो पेयरलाई यसरी सेयर गर्यो त यो अक्टेट बन्यो दिस इज लुइस डट स्ट्रक्चर अफ O3 मलिक्युल यो न्यूट्रल मलिक्युलहरुको बनायौ हामीले र एक दुईटा जस्तो आयोनको हेरौं आयोनको केसमा मेन हामीलाई समस्या हुने भनेको आयोनको केसमा जस्तो आयोनको केसमा मैले NO3 माइनस लिए र यहाँ रुल व्हाट इज द रुल यो NO3 मा लुइस डट स्ट्रक्चर बनाउँदाखेरि यहाँ के छ एउटा नाइट्रोजन छ तीनटा अक्सिजन छ
र एउटा नाइट्रोजन तीनटा अक्सिजनलाई कम्बाइन गर्दा NO3 बन्छ, तर माइनस एक्स्ट्रा छ भनेपछि यहाँ एउटा इलेक्ट्रोन पनि छ। मेन कम्पोजिसन बुझ्नु पर्यो। यहाँ के छ, एउटा नाइट्रोजन तीनटा अक्सिजन 1 नेगेटिभ चार्ज भनेको एउटा एक्स्ट्रा इलेक्ट्रोन छ। र यसमा सेन्टरमा कसलाई राख्ने, वरिपरि कसलाई राख्ने भनेको जहिले पनि सेन्ट्रल एटम कुन हुन्छ, लेस इलेक्ट्रोनेगेटिभ। सेन्टरको एटम लेस इलेक्ट्रोनेगेटिभ हुनु पर्यो। सेन्ट्रल एटम कुन राख्नु पर्यो, लेस इलेक्ट्रोनेगेटिभ। भनेको यहाँ अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.5 EN भ्यालु अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी, नाइट्रोजनको 3 EN भ्यालु भनेपछि कसको इलेक्ट्रोनेगेटिभिटी कम छ, नाइट्रोजनको। भनेपछि नाइट्रोजनलाई यहाँ के गर्नु पर्यो, सेन्टरमा राख्नु पर्यो। र वरिपरि कतिवटा अक्सिजन छ, तीनटा अक्सिजन छ। फर्स्ट रुल, यस्तो आयनहरू अब अलि डिफिकल्ट स्ट्रक्चर आयो भने लेस इलेक्ट्रोनेगेटिभलाई सेन्टरमा बीचमा र मोर इलेक्ट्रोनेगेटिभलाई सराउन्डिङमा राख्नुपर्छ। र अर्को सेकेन्ड रुल के हो, यो सराउन्डिङ एटमको केसमा octet or duplet content। यो सराउन्डिङ एटममा हाइड्रोजन, यो डुप्लेट कसको केसमा, हाइड्रोजनको केसमा डुप्लेट। र अरू जुनसुकै एटम भए पनि यसले अक्टेट मेन्टेन गरेको हुनुपर्छ। र यो सेन्ट्रल एटमको थर्ड रुल, यसको थर्ड रुल के हो, सेन्ट्रल एटम always contain octet or more than 8 electrons in its valence shell। मेन त यही हो रुल। अब यो कम्प्लिकेटेड, अब धेरैवटा आउँछ, हामी खालि यो तीनटा रुल लगाएर हामी सल्भ गरिदिन्छौँ। भनेको यो NO3 माइनसको केसमा यो NO3 माइनस यो कसरी, यो कम्पोजिसन के छ, एउटा नाइट्रोजन तीनटा अक्सिजन एउटा इलेक्ट्रोन। एउटा स्ट्रक्चर राम्ररी बुझ्नु पर्यो, एउटा बुझ्यो भने सबै बनाउन सकिन्छ। भनेको एउटा नाइट्रोजन तीनटा अक्सिजन र एउटा इलेक्ट्रोन, एउटा नेगेटिभ एउटा एक्स्ट्रा इलेक्ट्रोन पनि छ। एन्ड वाट इज द रुल फर लुइस डट स्ट्रक्चर, सेन्ट्रल एटम लेस इलेक्ट्रोनेगेटिभलाई राख्नुपर्छ बिचमा, वरिपरि मोर इलेक्ट्रोनेगेटिभलाई। यहाँ नाइट्रोजन अक्सिजनको बिचमा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.5, नाइट्रोजनको 3। विच वान लेस इलेक्ट्रोनेगेटिभ, नाइट्रोजन, त नाइट्रोजन बिचमा हुनै पर्यो। र वाट इज सेकेन्ड रुल, यो सराउन्डिङ एटमले अक्टेट नै मेन्टेन गरेको हुनुपर्छ सबै एटमले। तर हाइड्रोजन छ भने खालि त्यसको केसमा के हुनु पर्यो, डुप्लेट मेन्टेन गरेको हुनु पर्यो। एन्ड वाट इज थर्ड रुल, यो सेन्ट्रल एटम कुनै पनि आयोनको मलिक्युलको सबैको यो लुइस डट स्ट्रक्चर बनाउँदाखेरि जुन एटम सेन्ट्रलमा छ, त्यो सेन्टरमा भएको एटमले अक्टेट मेन्टेन गरेकै हुनुपर्छ, अक्टेट भन्दा कम हुनु हुँदैन। अक्टेट हुनै पर्यो सेन्ट्रल एटम, या 8 भन्दा बढी इलेक्ट्रोन पनि हुन सक्छ। दिस इज एक्सेप्सनल टु अक्टेट रुल। अहिले म इक्जाम्पलहरु देखाइदिने छु कसले एक्सेप्सन देखाउँछ अक्टेट रुलमा। तर यो सेन्ट्रल एटममा के अक्टेट 8 इलेक्ट्रोन हुनै पर्यो या 8 भन्दा बढी हुनु पर्यो, 8 भन्दा कम हुन सक्दैन। ओके, रुल भयो भने अब यो यसमा के गरौँ त यहाँ अक्सिजनमा 1 2 3 4 5 6 इलेक्ट्रोन, यो अक्सिजनमा 1 2 3 4 5 6 इलेक्ट्रोन, यो अक्सिजनमा 1 2 3 4 5 6 र यहाँ यो नाइट्रोजनलाई
अक्टेट मेन्टेन गराउन यो नाइट्रोजनको केसमा योसँग 1 2 3 4 5 इलेक्ट्रोन्स भनेपछि मैले के गर्दिए यो अक्सिजन र यो नाइट्रोजनको बीचमा एउटा बोन्ड बनाइदिए र यो अक्सिजन यो नाइट्रोजनको बीचमा यहाँ बोन्ड बनाइदिए भनेको यसले अक्टेट मेन्टेन गर्यो यो नाइट्रोजनले दुईटा बोन्ड बनायो भने यहाँ तीनटा इलेक्ट्रोन बच्यो नाइट्रोजनको टोटल 5 मा एउटा यहाँ दियो एउटा यहाँ दियो अक्सिजनको 1 2 3 4 5 6 मा एउटा यहाँ दियो एउटा यहाँ दियो यो अक्टेट बन्यो यो फिनिश तर यो नाइट्रोजनको केसमा हेर्दियो भने यहाँ त कतिवटा भयो इलेक्ट्रोन 1 2 3 4 5 6 7 मात्रै भयो सेन्ट्रल एटममा अक्टेट हुनै पर्यो भनेपछि यो नाइट्रोजनको एउटा इलेक्ट्रोन यो नाइट्रोजनको यहाँ कतिवटा इलेक्ट्रोन बचेको छ तीनटा भनेपछि यो तीनटा इलेक्ट्रोनमा एउटा इलेक्ट्रोन यो अक्सिजनसँग कम्बाइन गर्दिए मैले यहाँ कसरी बनेको छ अब यहाँ हेर्ने त नाइट्रोजनले एउटा इलेक्ट्रोन दियो अक्सिजनको 1 2 3 4 5 6 मा एउटा इलेक्ट्रोन यहाँ आइदियो भने अब नाइट्रोजनले अक्टेट स्टेट मेन्टेन गरिदियो भने त यो अक्सिजनमा हेर्यो भने कतिवटा इलेक्ट्रोन भयो अब नाइट्रोजनले तीनटा कोभ्यालेन्ट बोन्ड बनायो भने अरु कोभ्यालेन्ट बोन्ड बनाउन सक्दैन तर यो अक्सिजनमा 1 2 3 4 5 6 7 मात्रै भयो अनि हामीसँग एउटा एक्स्ट्रा इलेक्ट्रोन छ एउटा एक्स्ट्रा इलेक्ट्रोनलाई यहाँ हाल्दियो भने यो अक्सिजन नेगेटिभ भनेको यसले पनि अक्टेट मेन्टेन गर्यो अब बच्यो एउटा अक्सिजन 1 2 3 4 5 6 यहाँ 6 इलेक्ट्रोन यसलाई दुईटा चाहियो अरु कोभ्यालेन्ट बोन्ड बनाउन सक्दैन सेन्ट्रल एटमले तर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ भनेपछि यो किन योसँग एउटा लोन पेयर इलेक्ट्रोन छ यसले यो लोन पेयर इलेक्ट्रोन यहाँ अक्सिजनसँग यसरी शेयर गरिदियो भने यो कसरी भइदियो यहाँ हेरौँ त यो लोन पेयर इलेक्ट्रोन नाइट्रोजनले पनि युज गरेको छ तर यो अक्सिजनलाई पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउन दियो यो पनि यहाँ हेरौँ सेन्ट्रल एटम सराउन्डिङ एटम यसले तीनटै सराउन्डिङले अक्टेट मेन्टेन गर्यो तर यो सेन्ट्रल एटम नाइट्रोजनको केसमा पनि 1 2 3 4 5 6 7 8 अक्टेट मेन्टेन गर्यो अनि दिस इज द लुइस डट स्ट्रक्चर अफ NO3 माइनस जस्तो अर्को मैले हेरेँ अर्को इक्जाम्पल हेरौँ यहाँ यदि यो रुल भइदियो भने अर्को इक्जाम्पल यो SO4 माइनस अब यहाँ कि पहिला त सेन्ट्रल एटम कसलाई राख्ने अक्सिजन सल्फरको इलेक्ट्रोनेगेटिभिटी 2.5 EN भ्यालु यो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति छ यो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3.5 त व्हिच वान लेस इलेक्ट्रोनेगेटिभ सल्फर त सेन्टरमा सल्फरलाई राख्नु पर्यो कतिवटा अक्सिजन छ यसलाई सराउन्डिङमा राखिदिनु पर्यो 4 वटा अक्सिजन र यो ग्रुप 6A यदि यो थाहा छैन भने अक्सिजन सल्फर सेलेनियम टेलेरियम पोलोनियम यो ग्रुप 6A मा छ र यो अक्सिजनको 2 6 कन्फिगरेसन atomic number 8 means 2 6 valence electron तो all same group element contains same number of valence electron here oxygen contain 1 2 3 4 5 6 electron here this oxygen also contain 1 2 3 4 5 6 electron here this oxygen also contain 1 2 3 4 5 6 electron and this here 1 2 3 4 5 6 electron. Here sulfur also contain 1 2 3 4 5 6 electron in its valence. र यहाँ के गर्न सकिन्छ अक्सिजनमा दुईटा कोभ्यालेन्ट बोन्ड चाहियो भने सल्फरले पनि दुईटा यो अक्सिजनको एउटा यो सल्फरको एउटा यसरी इलेक्ट्रोन शेयर गर्यो सल्फरले एउटा दियो अक्सिजनले एउटा अनि यतातिर
यो अक्सिजन को एउटा इलेक्ट्रोन यो सल्फर को एउटा इलेक्ट्रोन यो बीचमा शेयर गराइदिने किनकि सल्फर पनि नन मेटल अक्सिजन पनि नन मेटल यसरी बोन्ड बनाइदियो भने यहाँ सल्फरले अक्टेट मेन्टेन गर्यो तर यो अक्सिजनमा कतिवटा इलेक्ट्रोन भयो 1 2 3 4 5 6 7 हियर अल्सो 1 2 3 4 5 6 7 इलेक्ट्रोन मात्रै छ र SO4 मा के छ एउटा सल्फर छ चारवटा अक्सिजन छ यति मात्रै छैन दुईटा नेगेटिभ चार्ज भनेको दुईटा इलेक्ट्रोन पनि छ र मैले यदि एउटा इलेक्ट्रोन यहाँ ल्याएर हाल्दिए भने यो अक्सिजनमा नेगेटिभ एउटा इलेक्ट्रोन यहाँ ल्याएर हाल्दिए भने किन 7 थियो एउटा हालेपछि 8 7 थियो एउटा हालेपछि 8 यो पनि नेगेटिभ अब यो अक्सिजन पनि अक्टेट मेन्टेन गर्यो सराउन्डिङ यसले पनि अक्टेट मेन्टेन गर्यो सेन्ट्रल सल्फरले पनि अक्टेट मेन्टेन गर्यो भने अब हामी के गर्न सक्छौं अरु कोभ्यालेन्ट बोन्ड बनाउन सक्दैनौं तर यदि लोन पेयर छ भने यसले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ र यहाँ लोन पेयर इलेक्ट्रोन छ भने कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ र यसले यसरी शेयर गरेको छ यसले यसरी शेयर गरेको छ दिस इज लुइस डट स्ट्रक्चर अफ SO4 माइनस र यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको ठाउँमा हामी कसरी पनि बनाउन सक्छौं यो स्ट्रक्चर एकचोटी हेरे यो नाइट्रोजन यो अक्सिजन यो नेगेटिभ र यो अक्सिजनसँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई यो सिम्बल पनि हाल्न सकिन्छ यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको ठाउँमा सिधै दुईटा कोभ्यालेन्ट बोन्ड पनि राख्न सकिन्छ र यो स्ट्रक्चरलाई SO यो यसरी बनाएको छु यहाँ नेगेटिभ र यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको ठाउँमा यो दुईटा बोन्ड यसरी हाल्न सकिन्छ र यो मोडिफाइड गरेर यहाँ भने यहाँबाट इजिली अक्सिडेसन नम्बर पनि निस्किन्छ जस्तो यहाँ 1 2 3 4 5 वटा बोन्ड बनाएको छ नाइट्रोजनले मिन्स +5 अक्सिडेसन स्टेट यहाँ सल्फरले 1 2 3 4 5 6 वटा बोन्ड बनाएको छ +6 अक्सिडेसन स्टेट भनेको अक्सिडेसन नम्बर और अक्सिडेसन स्टेट पनि इजिली क्याल्कुलेट गर्न सकिन्छ त्यस्तै अर्को हेरौं हामीलाई इन्टरफियर गर्ने CO2 मोलेक्युल जस्तो यो कार्बन यहाँ अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी कति छ 3.5 कार्बन को 2.5 लेस इलेक्ट्रोनेगेटिभ कार्बनलाई बीचमा अक्सिजनलाई दुईटा छेउमा राख्नु पर्यो कार्बनको भ्यालेन्समा 4 इलेक्ट्रोन अक्सिजनको भ्यालेन्समा 6 इलेक्ट्रोन यहाँ 6 इलेक्ट्रोन छ त कार्बनको एउटा अक्सिजनको एउटा शेयर गर्यो कार्बनको एउटा अक्सिजनको एउटा किनकि पहिला के ट्राई गर्नु पर्यो यो सराउन्डिङ एटमलाई इनर्ट बनाउन यतापटि के गर्यो यो कार्बनको एउटा अक्सिजनको एउटा शेयर गर्यो यो कार्बनको एउटा इलेक्ट्रोन अक्सिजनको एउटा त 1 2 3 4 5 6 मा दुईटा यहाँ गयो यसले पनि अक्टेट मेन्टेन गर्यो र कार्बनलाई पनि हेर्यो भने 1 2 3 4 5 6 7 8 दिस इज CO2 मोलेक्युल र अर्को यदि CO मोलेक्युललाई हेर्यो भने CO मा दुईटा मात्र एटम छ सेन्ट्रल सराउन्डिङ हेर्नु परेन कार्बन यहाँ अक्सिजनको 1 2 3 4 5 6 इलेक्ट्रोन कार्बनमा कति छ 1 2 3 4 अब यहाँ कार्बनको एउटा अक्सिजनको एउटा यसरी शेयर गरिदियो सेन्ट्रल एटमको बिहेभ यहाँ कार्बनले गर्छ यो कार्बनको एउटा अक्सिजनको एउटा यसरी शेयर गरिदिए भने यो अक्सिजनमा अक्टेट भयो यसलाई यो दिस इज कम्प्लिट तर कार्बनमा कति मात्र इलेक्ट्रोन भयो 1 2 3 4 5 6 मात्र यसलाई अक्टेट कसरी बनाउने भन्दा यहाँ अर्को एटम छ भने त्यसबाट शेयर गर्न सक्छ या अर्को तर यही छेउमा यो अक्सिजनलाई हेर्यो भने अघि के हामीले पढेको थियो यदि एटमले अक्टेट मेन्टेन गरिसक्यो र योसँग लोन पेयर छ भने यसले यो पेयरहरुलाई दिन सक्छ त यहाँ कार्बनमा 1 2 3 4 5 6 इलेक्ट्रोन छ भने यसलाई अक्टेट बनाउन अझै दुईटा इलेक्ट्रोन चाहियो त यो अक्सिजनको लोन पेयर यसले थ्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड लिएर इनर्ट बन्न सक्छ ओके यहाँ के छ यो अक्सिजन अक्टेट भइसक्यो 1 2 3 4 5 6 योसँग लोन पेयर छ भने यो कार्बनमा कति छ 1 2 3 4 5 6 मात्रै
र यो पेयरलाई थ्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले दिएर यसलाई इनर्ट बनाउन सक्छ। यो भयो भने हामीले सिम्पल बुझ्ने रुल के मात्रै हो, जस्तो H2SO4 लिए, H2SO4 यहाँ अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.5, सल्फरको 2.5, हाइड्रोजनको 2.1। अघि के भने मोर लेस इलेक्ट्रोनेगेटिभलाई सेन्टरमा राख्ने, तर यहाँ लेस इलेक्ट्रोनेगेटिभ त हाइड्रोजन छ। तर अर्को चाहिँ कि थर्ड पोइन्टमा के भनेको थियो, सेन्ट्रल एटम मस्ट कन्टेन अक्टेट। यो हाइड्रोजनले कहिले पनि अक्टेट मेन्टेन गर्न सक्दैन र मलिक्युलको सेन्टरमा हाइड्रोजन कहिले पनि जाँदैन। यसलाई छोडिदियो भने यो दुईटा सल्फर र अक्सिजन, र सल्फर र अक्सिजन यसको बराबर कन्सेप्ट। अघि स्ट्रक्चर बनायो अक्सिजन अक्सिजन, यहाँ यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। SO4 माइनस माइनस हो भने यसमा के गर्न सकिन्छ, यो स्ट्रक्चर बनायो भने यहाँ दुईटा हाइड्रोजन ल्याएर राख्न सकिन्छ। राख्यो भने अब यहाँ हाइड्रोजनले दुईटा बोन्ड बनायो, यहाँ अक्सिजनले कतिवटा दुईटा बोन्ड बनाएपछि धेरैवटा स्ट्रक्चर हेऱ्यो, दुईटा लोन पेयर बच्छ, यहाँ दुईटा लोन पेयर बच्छ भनेको यो हाइड्रोजन डुप्लेट, यो अक्टेट, यो हाइड्रोजन डुप्लेट, यो अक्टेट, सल्फरसँग यहाँ दुईटा लोन पेयर भनेको यो सल्फर पनि यसरी सेयर गर्यो भने अक्टेट। अक्सिजनमा 1 2 3 4 5 6 थियो, यहाँ 1 2 3 4 5 6, यसले यो सल्फरको पेयर सेयर गर्यो, यसले यो सल्फरको पेयर सेयर गर्यो, यो बन्छ। र अघि एउटा रुल के भनेको थिएँ मैले, थर्डमा यो सेन्ट्रल एटम अक्टेट हुनु पर्यो, अक्टेट भन्दा कम हुनु हुँदैन सेन्ट्रल एटम। सराउन्डिङ एटम अक्टेट या डुप्लेट नै हुनु पर्यो, र 8 भन्दा बढी पनि हुन सक्छ सेन्ट्रल एटम, जस्तो PCl5। दिस इज एक्सेप्सन टु अक्टेट रुल। र यहाँ फस्फोरसको इलेक्ट्रोनेगेटिभिटी एक्ज्याक्टली 2.1, क्लोरिन 3, विच वान लेस इलेक्ट्रोनेगेटिभ, EN भ्यालु, दिस इज EN भ्यालु। त फस्फोरस लेस इलेक्ट्रोनेगेटिभ, यो फस्फोरस लेस इलेक्ट्रोनेगेटिभ छ भने फस्फोरसको केसमा यसलाई सेन्टरमा राख्नु पर्यो। फस्फोरस ग्रुप 5A मा हेऱ्यो भने नाइट्रोजन फस्फोरस, नाइट्रोजन ग्रुपमा छ, नाइट्रोजनमा 5 भ्यालेन्स इलेक्ट्रोन, त फस्फोरस अल्सो कन्टेन 5 भ्यालेन्स इलेक्ट्रोन, 1 2 3 4 5। अब यहाँ क्लोरिन 1 2 3 4 5 6 7, पहिला एउटा हेर्ने, यो क्लोरिन यो फस्फोरसको एउटा इलेक्ट्रोन सेयर गर्यो भने अक्टेट बन्यो। भनेपछि कतिवटा क्लोरिन छ यहाँ, सेकेन्ड क्लोरिन 1 2, यहाँ 3टा लोन पेयर बच्छ। त्यस्तै थर्ड क्लोरिनसँग कम्बाइन गरो, 3टा लोन पेयर एउटा बोन्ड पेयर। यो फोर्थ क्लोरिनसँग कम्बाइन गरो, फोर्थ इलेक्ट्रोन अफ फस्फोरस, यहाँ 1 2 3 बच्छ। यहाँ फस्फोरसको क्लोरिनसँग 3 लोन पेयर 1 बोन्ड पेयर। भनेपछि यो क्लोरिन अक्टेट, यो क्लोरिन अक्टेट, यो क्लोरिन अक्टेट, यो अक्टेट, यो अक्टेट। तर यो फस्फोरसमा हेऱ्यो भने 1 2 3 4 5 भनेको 8 भन्दा बढी जति पनि इलेक्ट्रोन सेयर गर्न सक्छ। यो यस्तो केसका सेन्ट्रल एटममा मात्र आउँछ, र सराउन्डिङ एटम के हुनुपर्छ, अक्टेट नै हुनुपर्छ। यो भयो भने खाली अब एउटा स्ट्रक्चर बनाउँदैछु, अब सायद बनाउन सकिन्छ होला, बुझियो भने बनाउन सकिन्छ। यो अक्सी एसिड अफ फस्फोरसको केसमा जस्तो H3PO2, H3PO3, H3PO4, र यसबाट लुइस स्ट्रक्चर बनाउँदाखेरि फर्स्ट रुल के, फस्फोरस र एउटा अक्सिजनको बीचमा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हुनै पर्यो। र यसलाई कसरी पनि देखाउन सक्छौ, यसरी पनि फस्फोरस अक्सिजन कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, या यसरी देखाउन सकिन्छ। देखायो भने यसको स्ट्रक्चर बनाउँदा पनि यहाँ अरू केही रुल लाग्दैन, फस्फोरस अक्सिजनको बीचमा कोअर्डिनेट कोभ्यालेन्ट, यहाँ पनि फस्फोरस अक्सिजनको बीचमा कोअर्डिनेट कोभ्यालेन्ट, यहाँ पनि फस्फोरस अक्सिजनको बीचमा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। पहिला यो हाल्नै पर्यो, या यो पनि हाल्न सकिन्छ, दुईटा बोन्ड यसलाई हटाएर।
र यहाँ अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.5, फस्फोरसको 2.1 भनेपछि यो हाइड्रोजन सेन्टरमा जान सक्दैन, सेन्टरमा फस्फोरस, सराउन्डिङमा अक्सिजन, यहाँ एउटा अक्सिजन युज भइसक्यो, टोटल दुईटामा एउटा लियो भने अब यदि अघि हेऱ्यौँ H2SO4 यो एसिड हो, यदि कुनै पनि मलिक्युल एसिड हो र यदि त्यो एसिडमा अक्सिजन र हाइड्रोजन दुईटै छ भने एसिड हुनको लागि यो हाइड्रोजन अक्सिजनसँगै बोन्ड बन्नुपर्छ। यो हाइड्रोजन सल्फरमा गएर बोन्ड बन्दैन, बनायो भने त्यो एसिडिक हुँदैन। यसमा यो भनेपछि यो फस्फोरस अक्सिजनले एउटा बोन्ड बनायो, यो बोन्ड बनिसकेपछि यहाँ फस्फोरसमा अरु 3टा बोन्ड बन्छ। पहिला यो बुझौँ, यो बोन्ड बन्यो भने फस्फोरसले 3टा कोभ्यालेन्ट बोन्ड बनाउँछ, यहाँ पनि 3टा कोभ्यालेन्ट, यहाँ पनि 3टा कोभ्यालेन्ट बोन्ड बनाउँछ। त्यसपछि यहाँ एउटा अक्सिजन युज भयो, एउटा मात्रै बचेको छ भनेपछि एउटा हाइड्रोजन हाल्दिए, यहाँ एउटा हाल्दिए, यहाँ एउटा हाल्दिए, दिस फिनिस। यहाँ 3टा अक्सिजनमा एउटा युज भयो भने 2टा अक्सिजन बचेको छ भनेपछि यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, दिस इज फिनिस। यहाँ कतिवटा अक्सिजन छ, 4वटामा एउटा आयो भने यहाँ 3टा अक्सिजन राखिदिने, यहाँ H, यहाँ H, यहाँ H। र यो अक्सी एसिड अफ फस्फोरसमा के हुन्छ, अक्सिजनसँग जोडिएको हाइड्रोजन मात्र एसिडिक हुन्छ। भनेपछि यसले एउटा H दिन्छ, यो दुईटा हाइड्रोजन आयोनाइज हुँदैन।